नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 581 जनामा कोरोना संक्रमणको पुष्टि। कुल संक्रमितको संख्या 27,000 नाग्यो। मृतकको संख्या 107 जना पुग्यो। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई परीक्षाको परीक्षाफल प्रकाशित। 4,82,000 विद्यार्थीमा 4,72,000 सफल। चीनद्वारा पहिलो कोरोना खोपको सर्वाधिकार स्वीकृत प्राप्त। यो उपलब्धि वैज्ञानिक उपलब्धि नभई व्यावसायिक उपलब्धि भएको ठहर। र स्पेनिस क्लब बार्सिलोनाका प्रशिक्षक सेटियन बर्खास्त। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार रौतहट, मोरङ र काठमाडौँमा गरी 3 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार रौतहटका 32 वर्षीय पुरुष, मोरङमा 60 वर्षीय पुरुष र काठमाडौँमा 58 वर्षीय महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 107 जना पुगेको छ। आज देशैभरि 581 जनामा नयाँ कोरोना संक्रमण पोजिटिभ देखिएको छ। 11,520 जनाको परीक्षण गर्दा 173 जना महिला र 408 जना पुरुषमा संक्रमण देखिएको हो। आज उपत्यकामा 168 जना संक्रमित देखिएका छन् भने यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 27,241 जना पुगेको छ। देशभरिका आइसियुमा 113 जना उपचाररत रहेका छन् भने आज देशभरिका आइसोलेसनमा 9,639 जना उपचाररत रहेका छन्। आज 160 जना संक्रमित डिस्चार्ज भएर घर पनि फर्किएका छन् भने आजसम्म 17,495 जना संक्रमितहरू कुल डिस्चार्ज भएका छन्। क्वारेन्टिनमा हाल 15,198 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल आज प्रकाशित गरेको छ। आज अपराह्न बसेको बोर्डको बैठकले परीक्षाफल प्रमाणीकरण गरेपछि प्रकाशित गरिएको जानकारी दिएको छ। परीक्षा नियन्त्रक रामराज खकुरेलले दिएको जानकारी अनुसार केही बेर अगाडि मात्रै परीक्षाफल प्रकाशित गरिएको हो। भर्खरै परीक्षाफल प्रकाशित भयो। खकुरेलले भन्नुभयो, परीक्षाफल बोर्डले प्रमाणीकरण गर्यो। 4,72,078 जनाको परीक्षाफल प्रकाशित गरिएको खकुरेलले जानकारी दिनुभएको छ। शैक्षिक सत्र 2076 मा एसईका लागि 4,82,000 जनाले फारम भरेका थिए भने जसमा 4,82,000 विद्यार्थीहरूले फारम भरेकोमा 4,72,078 जनाको मात्रै नतिजा आएको छ। खकुरेलले भन्नुभयो, केही अयोग्य पनि ठहरिएका छन्। उहाँले भन्नुभएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले विवाद समाधानका लागि अध्यक्षद्वयले गठन गर्नुभएको कार्यदललाई अनुमोदन गरेको छ। पार्टीभित्रको विवाद समाधानका लागि अध्यक्षद्वय केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत बिहिबार गठन गर्नुभएको कार्यदललाई नेकपा सचिवालयको बैठकले अनुमोदन गरेको हो। अध्यक्षद्वयले गठन गर्नुभएको कार्यदललाई सचिवालयबाट अनुमोदन गर्नुपर्ने केही सचिवालयका सदस्यहरूले आग्रह गरेपछि आजको बैठकबाट सो निर्णय भएको जानकारी दिइएको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले विवाद समाधानका लागि अध्यक्षद्वयले र उहाँहरूको पहललाई सकारात्मक रूपमा लिँदै कार्यदललाई अनुमोदन गरिएको बताउनु भएको छ। कार्यदललाई प्रभावकारी ढङ्गले काम गर्न सहज होस् भनेर सचिवालयमा अनुमोदन गर्नुपर्ने नेताहरूको सुझाव अनुसार अनुमोदन गरिएको प्रवक्ताले बताउनु भएको छ। कार्यदलले छिटोभन्दा छिटो पार्टी र सरकार सञ्चालनका लागि
गर्नुपर्ने कामहरूको बारेमा सुझाव दिन सफल हुने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। पार्टीका महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठन गरिएको कार्यदलले सङ्कट समाधानका लागि दिएका सुझाव परिमार्जन सहित अध्यक्षद्वयले सचिवालयमा वा स्थायी समितिमा पेश गर्ने पनि उहाँले बताउनु भएको छ। संवैधानिक अङ्गहरूमा खाली रहेका पदमा नियुक्तिका लागि छलफल अगाडि बढाउन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस सहमत भएका छन्। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग छलफल गर्नुभएको थियो। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक राख्न प्रस्ताव गर्नुभएको थियो। यसबारे छलफल गर्ने भन्ने भएको छ। भेटमा सहभागी काङ्ग्रेस नेता रमेश लेखकले भन्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितका संवैधानिक अङ्गका केही पदमा पदपूर्ति हुन सकेका छैनन्। भेटमा काङ्ग्रेसका नेताहरूले कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रण र बाढी पहिरोमा सरकारले प्रभावकारी नभएको समेत बताएका थिए। राष्ट्रिय योजना आयोगले कोरोना संक्रमणका कारण अर्थतन्त्रमा प्रभाव परेकाले 15औं योजनामा परिमार्जन गर्नुपर्ने अवस्था देखिएको बताएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि लामो समय बन्दाबन्दीको अवस्था रहे पनि 15औं योजनाले आत्मसात गरेका लक्ष्यहरू पूरा हुन नसकेकाले परिमार्जन गर्नुपर्ने स्थिति देखिएको आयोगले बताएको छ। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले कोरोनाका कारण अर्थतन्त्रमा गम्भीर असर परेको र आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने देखिएकाले 15औं पञ्चवर्षीय योजनाका लक्ष्यहरूमा परिमार्जन गर्नुपर्ने देखिएको बताउनु भएको छ। सोमबार अर्थात् आज पत्रकारहरूसँगको कुराकानीमा उहाँले 15औं योजनाले पहिलो वर्ष 8.5%, दोस्रो वर्ष 9.5% आर्थिक वृद्धि हुने लक्ष्य राखेको, तर कोरोनाका कारण हासिल नभएकाले परिमार्जन गरी अगाडि बढ्नुपर्ने स्थिति आएको पनि बताउनु भएको थियो। कोरोनाको संक्रमण कम हुन्छ भन्ने हिसाबले चालु आर्थिक वर्षको वार्षिक योजना बनाएको, तर दोस्रो चरणको संक्रमणका कारण कार्यान्वयनमा असर परेकाले पनि समस्या देखिएको उहाँले बताउनुभयो। कोरोनाको असर अर्थतन्त्रमा गम्भीर रूपमा परेकोले अब कोरोना रोकथाम तथा नियन्त्रणका उपायहरू अपनाउँदै आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनुको विकल्प नभएको पनि कणेलले बताउनु भएको छ। कोरोना महामारीले अर्थतन्त्रमा पारेको असरको सम्बन्धमा आयोगले अध्ययन गरिरहेको र त्यसको प्रतिवेदन छिट्टै आउने पनि उहाँले बताउनुभयो। अध्ययन प्रतिवेदनले देशको अर्थतन्त्र जोगाउन र कोरोनाले पारेको असरलाई न्यूनीकरण गर्न पनि सहयोग पुर्याउने उहाँको भनाइ छ। अध्ययन प्रतिवेदनले राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनामा परेको प्रभाव न्यूनीकरणका लागि समेत सहयोग पुर्याउने विश्वास व्यक्त गरिएको छ। पूर्व परराष्ट्र मन्त्री एवं परराष्ट्रविद डाक्टर भेष बहादुर थापाले नेपाल र भारत बीच कूटनीतिक संवादले निरन्तरता पाउने आभास मिलेको टिप्पणी गर्नुभएको छ। पछिल्लो समय दुई देशका प्रधानमन्त्री बीच टेलिफोन वार्ता हुनु र विकास निर्माण सम्बन्धी निकाय बीच वार्ता हुनुले दुई देश बीचको रहेको संवादहीनताको अवस्थाको अन्त्य भएको पनि उहाँले बताउनु भएको छ। आज पत्रकारहरूसँगको कुराकानीमा दुई घटनाले संवादहीनताबाट संवादको अवस्थामा प्रवेश गरेको टिप्पणी उहाँले गर्नुभएको छ। नेपाल भारत बीच सीमा विवादका विषयमा विवाद रहेको र नेपालले कुराकानी गर्न भारतलाई पत्राचार गरेको विषयमा भारतले व्यवस्था गरिरहेको अवस्थामा एउटा संयन्त्रको छलफल हुनु र प्रधानमन्त्री स्तरमा पनि टेलिफोन वार्ता हुनुले संवादहीनताबाट संवादको अवस्थामा प्रवेश गरेको तर्क डाक्टर थापाले राख्नु भएको छ। उहाँले संवादको सुरुवात मात्रै नभई समझदारीको नयाँ आधार खडा भएको समेत बताउनुभयो। सीमा विवादपछि नेपाल र भारत बीच संवादहीनता रहेको बेला सोमबार नेपालका तर्फबाट परराष्ट्र सचिव शंकरदास बैरागी र भारतका तर्फबाट भारतीय राजदूत विनय मोहन क्वात्रा बीच विकास निर्माणका सम्बन्धमा वार्ता भएको हो। यसअघि गत शनिबार भारतको स्वतन्त्रता दिवसको अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको थियो। कोरोना संक्रमणको जोखिमका कारण वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ जात्रा हुन नसकेपछि स्थानीयहरू रथारोहण गराइएको ठाउँमै पुगेर पूजा आजा गरेका छन्। साउन 10 गते नागपञ्चमीका दिन दिउँसो 12:15 बजे शुभ साइतमा मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइएको थियो। रथमा विराजमान गराएको 4 दिनपछि रथ जात्रा गर्नुपर्ने भए पनि कोरोना संक्रमणको जोखिमका कारण रथ जात्रा रोकिएको थियो।
काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथयात्राका रूपमा रहेको मच्छिन्द्रनाथको रथारोहण वैशाख शुक्ल प्रतिपदाका दिन गरिने प्रचलन रहेको छ। तर यस वर्ष कोभिड-19 का कारण ढिला गरी रथारोहण गराइए पनि रथयात्रा निकाल्न सकिएको छैन। लिच्छविकालदेखि निरन्तर चल्दै आएको रथयात्रा रथारोहणको अन्तिम साइत नागपञ्चमीको दिन परेको थियो। सोही दिन नै मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइएको थियो। तर पनि रथयात्रा निकाल्न नसकिएपछि स्थानीयहरू पुल्चोक स्थित रथारोहण गराइएको ठाउँमै पुगेर दैनिक पूजा-आजा गर्दै आएका छन्। यसरी पूजा-आजा गर्न चाहने भक्तालुहरू बढ्दै गएपछि हिजो आज क्रमिक रूपमा भिडभाड बढिरहेको देखिएको छ। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यान दिएर 20 जना भन्दा बढीलाई सहभागी हुन नदिए रथयात्रा समेत गराउने भनिएको थियो। तर मानिसहरूको उल्लेख्य सहभागिता हुने सम्भावना भएपछि रथयात्रा रोकिएको हो। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 581 जनामा कोरोना संक्रमणको पुष्टि। कुल संक्रमितको संख्या 27,000 नाग्यो। मृतकको संख्या 107 जना पुग्यो। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसई परीक्षाको परीक्षाफल प्रकाशित। 4,82,000 विद्यार्थीमा 4,72,000 मात्रै सफल। चीनद्वारा पहिलो कोरोना खोपको सर्वाधिकार स्वीकृत प्राप्त। यो उपलब्धि वैज्ञानिक उपलब्धि नभई व्यावसायिक उपलब्धि भएको ठहर। र स्पेनिस क्लब बार्सिलोनाका प्रशिक्षक सेटियन बर्खास्त। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर अस्पतालले सबै चिकित्सक तथा कर्मचारीहरूको पीसीआर परीक्षण गर्ने भएको छ। शनिबार मेसु सहितका चिकित्सक तथा नर्सहरूमा कोरोना संक्रमण पुष्टि भएपछि अस्पतालमा कार्यरत सबैको पीसीआर परीक्षण गर्न लागेको जानकारी दिइएको छ। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार अस्पतालका सबै स्वास्थ्यकर्मी कर्मचारीहरूको पीसीआर परीक्षण गर्न लागेको हो। बुधबारसम्म सबैको परीक्षण हुनेछ। उहाँले भन्नुभयो करिब 150 जनाको परीक्षण भइसकेको छ। अन्यको स्वाब सङ्कलन जारी रहेको छ। अस्पतालमा 590 जना कार्यरत रहेका छन् भने सरकार मातहतका 46 वरिष्ठ चिकित्सक, 22 जना मेडिकल अफिसर, त्यस्तै 4 जना लेखा, 5 जना नर्सिङ अधिकृत, 20 जना अनमी र 12 जना ल्याबका प्राविधिक रहनु भएको छ। यस्तै विकास समितिका मातहतका 411 जना कार्यरत रहेका छन्। स्थायी कर्मचारी 66, अस्थायी 3 करारमा 184 र ज्यालादारीमा 158 जना कार्यरत रहेका छन्। यही 30 गते अस्पतालमा आयोजित भेलामा सहभागी भएका केही चिकित्सकहरूमा संक्रमण देखिएपछि सो भेलामा सहभागी सबै होम आइसोलेसनमा रहेका छन्। करिब 14 जिल्लाका बिरामी उपचारका लागि चितवन आउने अवस्था छ। उहाँले भन्नुभयो
कोरोना जोखिमले केही दिन आकस्मिक सेवा मात्रै दिएका छौँ। कोरोना मुक्त बनेपछि मात्रै सबै सेवा सुचारू हुनेछन्। अस्पतालको इमर्जेन्सी, आइसियु र प्रसुति विभागको सेवा अवरुद्ध रहेको छ। उहाँका अनुसार ओपिडीका सेवालाई विस्तारित रूपमा आकस्मिक सेवा मार्फत नै दिँदै आएको बताइएको छ। अस्पतालमै भर्ना भएका बिरामीको समेत पीसीआर परीक्षण पछाडि मात्रै डिस्चार्ज गरिने भएको छ। होटल ग्लोबल, होटल अशोका र घरकै होम आइसोलेसनमा चिकित्सक तथा कर्मचारीहरू बसेका छन् र लक्षण नै नदेखिएकाहरूमा समेत कोरोना संक्रमण पाइएको छ। डाक्टर अधिकारीले भन्नुभयो, समुदाय स्तरमा संक्रमण फैलिसकेको छ। सकेसम्म घर बाहिर ननिस्कनु नै राम्रो रहन्छ। संक्रमितसँग 15 मिनट अवधिमा 1 मिटरको दूरीमा बसेकाले मात्रै पीसीआर परीक्षण गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। फैलिँदो संक्रमण नियन्त्रणका लागि जिल्ला प्रशासनले जारी गरेको निषेधाज्ञा पूर्ण रूपमा पालना भई लक्षण बिना सम्भावित जोखिमबाट फैलिन नपाउने पनि बताइएको छ। यस्तै समुदाय स्तरमा तथा समुदायका र स्वास्थ्यकर्मीहरूमा कोरोना संक्रमण बढ्दै गएपछि चितवनका 2 ठूला अस्पतालमा आकस्मिक बाहेकका सेवाहरू सबै बन्द भएका छन्। चितवनको सरकारी अस्पताल, भरतपुर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आकस्मिक बाहेक अन्य सबै सेवाहरू अनिश्चितकालका लागि बन्द भएका हुन्। भरतपुर स्थित सरकारी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट लगायत चिकित्सक र अन्य स्वास्थ्यकर्मीहरूमा कोरोना संक्रमण पुष्टि भएपछि भरतपुर अस्पतालका सबै आकस्मिक कक्षहरू बन्द भएका हुन् भने क्यान्सर अस्पतालका सेवाहरू पनि बन्द भएका छन्। नेपाल पत्रकार महासंघ चितवनले कोरोनाको जोखिम बढेकाले समाचार सङ्कलन तथा सम्प्रेषण कार्यमा सतर्कता अपनाउन आग्रह गरेको छ। अध्यक्ष राधेश्याम खतिवडाद्वारा जारी विज्ञप्तिमा सङ्कटको यो समयमा उच्च सतर्कताका साथ आफ्नो कर्म गर्न आग्रह गरिएको छ। समाचारका लागि सूचना लिनुपर्दा इमेल, मोबाइल फोन, सामाजिक सञ्जालको बढी मात्रामा प्रयोग गर्न अनुरोध गरिएको छ। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी र बिरामीको प्रत्यक्ष सम्पर्कमा रहन नभई टाढा रहन पनि सुझाव दिइएको छ। विज्ञप्तिमा सञ्चारकर्मीहरूलाई भिडभाडमा नजान, अपरिचित, शङ्कास्पद र बाहिरका वस्तु नछुन अनुरोध गरिएको छ। सङ्कटको समयमा भ्रमको महामारी झनै खतरा हुने भएकाले त्यस्ता भ्रमलाई चिर्नका लागि पनि सत्य तथ्य सूचना सङ्कलन गर्न, हतार र अनावश्यक प्रतिस्पर्धा नगर्न पनि सुझाइएको छ। चितवनमा कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 6वटा पालिकामा निषेधाज्ञा जारी गरेको छ। जिल्लाका पत्रकारहरूको कोरोना भाइरस परीक्षणका लागि सम्बन्धित निकायसँग महासंघले सहजीकरण समेत गर्दै आएको छ। पत्रकारहरूको मनोबल उच्च राख्न र जस्तो सुकै सहयोग गर्न पनि महासंघ तयार रहेको खतिवडाले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तले नेपाल विद्युत प्राधिकरण र देशले गर्व गर्न लायक सार्वजनिक संस्थाका रूपमा स्थापित भएको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहनुभएका मन्त्री पुनले पछिल्लो समय प्राधिकरणले आफूलाई नाफामुखी मात्र नभई सेवामुखी संस्थाका रूपमा स्थापित गर्न सकेकामा खुसी समेत व्यक्त गर्नुभयो। प्राधिकरणको चुस्त र सुदृढ व्यवस्थापन एवं कार्यक्षमता सुधारका कारण इतिहासमै सबैभन्दा बढी सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको उहाँले बताउनु भएको छ। घरेलु ग्राहकको विद्युत महसुल घटाउन सफल भएको तथा मासिक 10 युनिट भन्दा कम विद्युत खपत गर्ने करिब 8 लाख विपन्न ग्राहकहरूलाई पूर्ण रूपमा विद्युत महसुलमा छुट दिइएको पनि मन्त्री पुनले स्पष्ट गर्नु भएको छ। सरकारले आर्थिक वर्ष 2077 र 2078 को बजेट तथा नीति कार्यक्रम मार्फत मासिक 10 युनिट भन्दा कम विद्युत खपत गर्ने ग्राहकहरूलाई निःशुल्क विद्युत उपलब्ध गराउने घोषणा गरेको छ। सन्देशमा मन्त्री पुनले प्राधिकरणले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको योजना तथा नीतिहरूलाई आफ्नो केन्द्रीय योजना तथा सञ्चालन प्रक्रियामा समावेश गरेर कार्यान्वयन गरी नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली अभियानमा सहयोग पुर्याएको पनि उल्लेख गर्नु भएको छ। मन्त्रालय विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरण बीचको एकता र समन्वयबाट विद्युत आपूर्ति वृद्धि गर्न एवं स्वदेशमा उत्पादित विद्युत हरेक घरधुरी र व्यापार व्यवसायका लागि पनि सुलभ दरमा उपलब्ध गराउने प्रतिबद्धता मन्त्री पुनको छ। मन्त्री पुनले प्राविधिक तथा व्यापारिक चुहावट न्यूनीकरण र प्रसारण तथा वितरण प्रणालीमा पनि सुधारका कारण हाल नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न सकिएको उल्लेख गर्नुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
चीनको खोप कम्पनी क्यान्सिनो बायोलजिक्स कर्पोरेसनको कोरोना खोप AD5NCOV ले पहिलो आविष्कार पेटेन्ट सर्वाधिकारका लागि मञ्जुरी पाएको छ। चीनको सरकारी समाचार संस्थाले दिएको जानकारी अनुसार चीनको बौद्धिक सम्पदा नियामक संस्थाले 11 अगस्त तारिखमा समेत क्यान्साइनको खोपको सर्वाधिकारका लागि मञ्जुरी दिएको हो। चीनले कुनै कोभिड-19 को लागि कुनै पनि खोपलाई मञ्जुरी दिएको यो पहिलो पटक हो। यद्यपि यसलाई वैज्ञानिक उपलब्धि नभई व्यावसायिक उपलब्धि मानिएको छ। वाल्टर एन एलिजा हल इन्स्टिट्युट अफ मेडिकल रिसर्चका प्रोफेसर मार्क पेलेग्रिनीले यो खोपको बारेमा केही हप्ता अघि मेडिकल जर्नल ल्यान्सेटमा खबर छापिएको पनि जानकारी दिनुभएको छ। अक्सफोर्ड समूहले आफ्नो खोपको बारेमा जानकारी प्रकाशित गरेको बेला चिनिया खोपको बारेमा पनि खबर छापिएको पेलेग्रिनीले बताउनु भएको छ। दुवै खोपमा कोरोना भाइरस विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउनका लागि एडेनोभाइरस, चिसोपना र सामान्य संक्रमण निम्त्याउने भाइरसको प्रयोग गरिएको छ। साउदी अरबले यही महिना क्यान्साइन कम्पनीको खोपको तेस्रो चरणको परीक्षण गर्ने योजना बनाइरहेको पनि बताएको छ। यता क्यान्साइनोले तेस्रो चरणको परीक्षणको लागि रुस, ब्राजिल र चिलीसँग कुरा गरिरहेको पनि बताएको थियो। खोपले मञ्जुरी पाएको खबर आएपछि आज बिहान क्यान्साइनोले हङकङको सेयरमा 14% र दिउँसोसम्म सङ्घाई सेयरमा 6.6% को बढोत्तरी समेत भएको थियो। कालिका समाचारमा अब खेल समाचार। स्पेनिस फुटबल क्लब बार्सिलोनाका प्रशिक्षक किके सेटियनलाई बर्खास्त गरिएको छ। सेटियनले बार्सिलोनाले गत जनवरी महिनामा अर्नेस्टो भालभर्देको स्थानमा प्रशिक्षक नियुक्ति गरेको थियो। तर यसै साता UEFA च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब बायर्न म्युनिखसँग लज्जास्पद हार बेहोरेपछि बार्सिलोनाले प्रशिक्षक सेटियनलाई हराउने निर्णय गरेको हो। बायर्नसँग 8-2 ले पराजित भएपछि बार्सिलोनाले च्याम्पियन्स लिगको इतिहासमै खराब कीर्तिमान आफ्नो नाममा राखेको थियो। यो सिजन बार्सिलोनाले घरेलु तथा अन्तर्राष्ट्रिय कुनै पनि उपाधि जित्न सकेन। 61 वर्षीय सेटियन बर्खास्तीमा परेपछि बार्सिलोनाले अब कसलाई प्रशिक्षक बनाउँछ भनेर विश्व फुटबल बजारमा चासो बढेको छ। सम्भावित प्रशिक्षकहरूको सूचीमा नेदरल्यान्ड्सका रोनाल्ड कोम्यान अग्र स्थानमा रहेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 581 जनामा कोरोना संक्रमणको पुष्टि। कुल संक्रमितको संख्या 27,000 नाग्यो। मृतकको संख्या 107 जना पुग्यो। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई परीक्षाको परीक्षाफल प्रकाशित। 4,82,000 विद्यार्थीमा 4,72,000 मात्रै सफल। चीनद्वारा पहिलो कोरोना खोपको सर्वाधिकार स्वीकृत प्राप्त। यो उपलब्धि वैज्ञानिक उपलब्धि नभई व्यावसायिक उपलब्धि भएको ठहर। र स्पेनिस क्लब बार्सिलोनाका प्रशिक्षक सेटियन बर्खास्त। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।